नमस्कार, कार्यक्रम खेतीपाती लिएर आज पनि उपस्थित भइसकेकी छु म नन्दा थापा। कार्यक्रम खेतीपाती कृषि पेशामा आबद्ध किसानहरूलाई कृषि पेशा व्यावसायिकरण गर्न आधुनिक कृषि प्रविधिका बारेमा जानकारी दिई माटो सुहाउँदो बाली लगाउन किसानहरूलाई उत्प्रेरणा जगाउने उद्देश्यले सञ्चालित रेडियो कार्यक्रम हो। यो कार्यक्रम जिल्ला कृषि विकास कार्यालय बाजुरा र कर्णाली खाद्य तथा कृषि सरोकार समूहको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हो। तपाईँ यो कार्यक्रम रेडियो बाजुरा 104 मेगाहर्ज सँगै इन्टरनेट अनलाइन www.radiobajura.org.np मार्फत प्रत्येक हप्ताको बुधबार बेलुका 36 बजेदेखि 7 बजेसम्म र पुनः बिहीबार बिहान 6:45 बजेदेखि 7:15 बजेसम्म सुन्दै आउनु भएको छ। आज हामी खेतबारीमा काम गर्दै आएका किसानहरूका सवाल, जिल्ला कृषि विकास कार्यालय बाजुराले गरिरहेको पहल, सहयोगी संस्था फिया नेपालले गरेको सहजीकरण लगायतका विषयमा छलफल गर्दैछौं। तपाई पनि कार्यक्रम अन्तसम्म सुन्ने प्रयास गर्नुहोला। यसको लागि राष्ट्रिय कृषक समूह महासंघ जिल्ला शाखा बाजुराको आयोजना तथा फिया नेपालको सहयोगमा सञ्चालन भएको कृषकका सवाल र कार्ययोजना निर्माण सम्बन्धी कार्यक्रमका सहभागी कृषकहरूका भनाई। किसानका सवाल भनेकै जस्तै कृषि बिमाहरूका कुरा, जस्तै कृषि प्रविधिका कुराहरू भए, जस्तै कृषिजन्य वस्तुहरूका कुराहरू भए, जस्तै कृषिबाट पाउने बिउहरू सहुलियत मूल्यमा भए, त्यस्ता सवालहरू हामीले राज्यले समयमा उपलब्ध गराउने र किसानहरूकै खाद्य अधिकार सुनिश्चित गर्नको लागि पहरेदार भूमिका निर्वाह गरिरहेको फिया नेपालका जिल्ला प्रतिनिधि प्रकाश सिंह संघको कुराकानी। तिनीहरू आफै क्यापेबल, तिनीहरूलाई सक्षम बनाउनका लागि र उनले आफैले आफ्नो सवाल आफै हुन्। माछा मार्नलाई माछा मारेर दिने हुन्, माछा मार्न मात्रै सिकाउने, मार्ने चाहिँ किसानहरूले उनीहरूले आफैले गर्ने हो। र जिल्ला कृषि विकास कार्यालय बाजुराले कृषकहरूका लागि गरेका प्राविधिक ज्ञानसिप तथा अन्य सहयोग सम्बन्धी जिल्ला कृषि विकास कार्यालय बाजुराका निमित्त कार्यालय प्रमुख ललिता चौधरीको भनाई। जुन बाजुराको राष्ट्रिय कृषक समूह महासंघको जुन सवाल र यी मुद्दाहरू छन्, तपाईहरुको यो जुन हामी कार्यक्रममा छलफल गरेर यसरी ल्याएका सवालहरू, जुन समस्याहरू कसरी ठाउँमा पुर्याउने र कसरी हामी केन्द्रसम्म र हाम्रा कृषकका भनाइहरूलाई जुन ठाउँमा पुर्याउनु पर्ने हो, जुन ठाउँको लागि आवश्यक सुनवाई हुन्छ त्यो ठाउँमा कसरी लैजाने भन्ने कुरामा हामी सबैजना मिलेर छलफल गरिसकेका छौँ। आजको कार्यक्रममा समेट्नेछौँ। कार्यक्रमको सुरुमा सुनौ राष्ट्रिय कृषक समूह महासंघ जिल्ला शाखा बाजुराको आयोजना तथा फिया नेपालको सहयोगमा सञ्चालन भएको कृषकका सवाल र कार्ययोजना निर्माण सम्बन्धी कार्यक्रमका सहभागी कृषकहरूका भनाई। हामीले उनीहरूलाई तपाईलाई कृषि पेशाबाटै आत्मनिर्भर बन्नको लागि कस्तो कृषि कार्ययोजना बन्न आवश्यक छ भनेका छौं। मेरो नाम लालदेवी विष्ट 12। अब यो माटो कुन तरिकाले क्या खेती लाइने भनेर, टमाटर लाइँदा क्या, अब अरू साग तरकारी लाइँदा क्या, बोट बिरुवा लाइँदा क्या, माटो परीक्षण गरेर लाइने, रासायनिक मल प्रयोग गर्ने, प्राकृतिक मल अब राम्ररी उगरेर हामीले कुवाएर खाड्य पारेर त्यस्तोरी उगरिकन नयाँ नयाँ कुरा सिक्यौँ। अब त्यो घर जाइकन व्यवहारमा उतार्नु पर्यो। अब उतारेपछि अब सबैले मान्नु पर्यो। यत्रो अघि हामी बनोइ स्याउले अन्त गोठौडा हाल्दा उयो हरार गोठोइ गाडी घर लैजाँदा त्यस्तोरी नगरेर राम्ररी कुवाएर त्यही मलजल हरिकन अब त्यही पनि अब अद्धले डोनेल पाएका छन्, क्या पाएका छन्, अब त्यत्तिकै सडिएका छन्। अब कोही किसान काम भन्नेले कहीँ तालिम पाएको छैन, कहीँ केही पाएको छैन। बिर्ख राउत हो, बरमतला 4 हो, मुसी हो। बाजुरा जिल्लामा जो तल किसान हो त्यो किसानको वास्तवमा त्यसको पहचान गर्ने कसले किसानहरूले एउटा प्रत्येक गाविसमा हामीहरूले कृषि महासंघले एउटा रणनीति योजना हामी कृषि महासंघले बनाएको छ। त्यसको प्रत्येक गाविस, प्रत्येक कृषि कार्यालय, पशु कार्यालय, त्यसमा सबैसँग जति बाजुरा जिल्लामा कृषि पेशामा काम गर्ने कृषिका सम्पूर्ण बाजुरा जिल्लाका कृषि समूहका जो भूमि बिहीन छन् त्यो कृषि सम्पूर्ण तिनीहरू दाजुभाइहरूलाई हामी प्रत्येक गाविसमा जिल्लामा जिल्ला विकासमा जस्तै पशु कार्यालय, भेटनरी सम्पूर्णलाई हामी गैर सरकारीलाई के भन्न चाहन्छु भने हामी अब कृषि महासंघले एउटा एकबद्ध भएर उहाँहरूलाई दबाब दिने, राजनीति केन्द्रदेखि लिएर जिल्ला गाविससम्मका राजनीतिक दललाई जब किसानको लागि माथिबाट केन्द्रबाट योजना छनौट हुन्छ
वास्तवमा तल गाउँघरको किसानको पछ्यान हुन सकेको छैन। त्यसको लागि कृषि महासङ्घ बाजुराले एकबद्ध भएर हामी दबाब दिनको लागि एउटा कार्ययोजना एउटा रणनीति योजना बनाएका छौँ। मेरो नाम लालबहादुर कार्की र हामीले अब किसानहरूका निम्ति बाजुरा जिल्लाका यहाँको समस्या पहिचान गरेर त्यसको लागि सरकारवाला निकायसँग एक चरणको हामीले छलफल र पैरवी गर्ने काम आज गरिराखेका छौँ र उहाँहरूबाट आएका मुद्दाहरूको वकालत गर्ने र उहाँहरूका आवश्यकतालाई हामीले कुन कुन निकायसँग पुर्याउनु पर्छ त्यसको बारेमा पैरवी गर्ने र उहाँहरूले यदि पहिले छलफलको माध्यमबाट पुरा नभयो भने त्यसपछि ज्ञापन पत्रको माध्यमबाट त्यसपछि आएर त्यो पनि नगर्यो भने यहाँका राजनीतिक दलदेखि लिएर यहाँको प्रहरी प्रशासन र सम्बन्धित निकायमा हामीले गर्नुपर्ने कुराहरू सहज अवस्थामा छ भने त्यही सहज अवस्थामा गर्ने। यदि हामीले त्यति सहज अवस्थामा पनि गर्दा उहाँहरूको ध्यान आकर्षण भएन भने अलि हामीले जटिलता तह धरना जुलुस र त्यस्ता कुराहरू पनि पहल गर्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता छ। मेरो नाम सुशीला थापा। अब भन्नुपर्दा हामीले अब एक्लैले गरेर समूह बाहेक गरेर यो कार्ययोजना सम्भव हुँदैन पनि सक्दैन जस्तो लाग्यो। चाहिँ अब हाम्रा हरेक नेटवर्कहरू छन्, हाम्रा समूहहरू छन्, यी सबै कृषक महासङ्घद्वाराको सहयोग लगेर अनि हरेक गैर सरकारी सरकारवाला सङ्घ संस्थाहरूसँग कार्ययोजना बनाएर अनि हामी कृषि सम्बन्धी काम गर्न सक्छौँ भनेर अब यस्तो सोच भइराखेको छ। यति नगरेपछि हामी एक्लैले व्यक्तिले गर्न नसकिने रहेछ। अब यो कार्ययोजना बनाएर समूह बाहेक र समन्वय गरेर जानुपर्ने रहेछ भन्ने अब कुरा थाहा भयो हामीलाई। हस् त, नमस्ते, मेरो नाम मदनदास पण्डित। यो हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घको हाम्रो यो जो योजना बनेको छ र हाम्रो सवालहरू आजको यो 2 दिने गोष्ठीमा किसानहरूको सवालको बारेमा हामीले जिल्लामा पिछडिएका किसानहरूलाई अब अगाडि कसरी लैजाने भन्ने एउटा हामीले प्रतिबद्धता साथै हामीले यो कार्यक्रमलाई 2 दिने गोष्ठीमा छलफल भएर साथै हामीले किसानका आवाजहरू पनि सम्बन्धित निकायसम्म हामीले आज पेश गर्यौँ र हामीले किसानका सवाल भनेकै जस्तै कृषि बिमाहरूका कुरा, जस्तै कृषि प्रविधिका कुराहरू भए, जस्तै कृषिजन्य वस्तुहरूका कुराहरू भए, जस्तै कृषिबाट पाउने बिउहरू सहुलियत मूल्यमा भए, त्यस्ता सवालहरू हामीले राज्यले समयमा उपलब्ध गराउने र त्यसपछि ती सवाललाई हामीले अगाडि बढाउँदै जाने भन्ने हामीले कार्यक्रम राखेका छौँ र त्यो हामीले यथार्थ त्यो सम्भव सक्रिय साथ हामीले जान सकेनौँ भने यो राष्ट्रिय कृषक महासङ्घले हामीले अझै केन्द्रसम्म धाउने र जिल्लासम्म पनि समन्वय गर्ने, यी सवालहरू अगाडि बढाउँदै जानेछ भन्ने हामीले एउटा कार्यक्रम लक्ष्य राखेका छौँ। नमस्कार, मेरो नाम शान्ति सार्की। हामीकन अब सबभन्दा सिँचाइ कुलो चाहियो। हामीकन तल बाउली पनि अब बगाएछ भन्नु, बाउलीको पनि बगाएछ, कहीँ पनि ठौर छैन, सानो ठौर छ। अब सिँचाइ कुलो नभएर हामी खेतीपाती पनि कसरी गर्छौँ? हामीकन वर्ष दिनभन्दा त 3-4 महिनासम्म पनि हामीकन खाना पुग्दैन, 3 महिना पुग्दैन। अब जसरी भए पनि पसिनाको हामी कहीँ रोडी कुटेर बालु गरेर खान्छौँ। उहाँबाट त्यही भएन, त्यही पुगेन भनेर पनि कसैको माटो पनि बोकेर खान्छौँ। हेर्नु, त्यही पुगेन भने पनि अब खाद्यको चामल हामीले कमाएको पैसाले खाद्यको चामल पनि लगेर खानु पाएको छैन। हामी यो तालिम आयौँ, खानै पाएले भनेर पनि आयौँ। जस्तै कि हामी किन सेवा सुविधा, नेताहरू सेवा सुविधा गर्न भनेर हामी तालिम आएका हौँ, खाएर पनि काम दिँदैन। जिल्लामा बढ्दो खाद्य असुरक्षा न्यूनीकरणका लागि पहल, कृषि तथा खाद्य सुरक्षा योजना निर्माणमा सक्रिय, पहिरो पीडितलाई राहत वितरण, बढीमालिका नगरपालिका 12 मा बन्धक रहेका दलित परिवारका घरलाई फुकुवा गर्ने पहल, बाजुरामा एचआईभी संक्रमितहरूका लागि एआरटी सेवन गर्न धनगढी जानुपर्ने बाध्यतालाई ध्यानमा राख्दै सहजताका लागि पहल र 5 केजी नुनका लागि 4 दिन, एक परिवारलाई 1 महिनामा 5 केजी नुन पाउने उपभोक्ताको समस्यालाई मध्यनजर गर्दै उसको वकालत सफल भएको छ। पछिल्लो समयमा जिल्लाका किसानहरूको संगठन राष्ट्रिय कृषक समूह महासंघसँग समन्वय गरेर कृषि पेसाबाटै जनताको खान पाउने अधिकारलाई प्रत्याभूत गर्न लागि परेको छ। फिए नेपाल कस्तो योजनाका साथ किसानहरूसँग समन्वय गरिरहेको छ त? हामीले यो प्रश्न फिए नेपालका बाजुरा प्रतिनिधि प्रकाश सिंहलाई सोधेका छौँ। हामीले जस्तै बाजुरामा राष्ट्रिय साना कृषक समूह महासंघलाई खासमा उनीहरूका सवाल के हुन्, कस्ता हुन् बाजुराका सवाल, अनि त्यसलाई कसरी पहिचान गर्ने? पहिला त अधिकार भनेको के हो, अनि त्यसपछि उनीहरूको खाद्य अधिकार के हो, अनि
त्यसलाई कसरी सवाल पहिचान गर्ने, त्यसपछि त्यसलाई कसरी सवाललाई कार्ययोजना मार्फत त्यसलाई आफ्नो सम्बोधन गर्नका लागि हामीले पहिलो चरणमा उनीहरूलाई क्षमता अभिवृद्धि तालिम दिने काम गरेको। त्यसमा हामीले उनीहरूसँगै काम गर्ने कुरा होइन कि कृषक समूह महासङ्घ पहिला गठन गर्दा पनि फियान नेपालले सहयोग गरेको थियो। त्यो सहयोगसँगै अहिले पहिलो चरणमा अधिकार के हो, अब सवाल के हुन् र त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने किसिमले हामीले पहिलो चरणमा छलफल गरेका छौँ। यसमा बाजुरामा हामीले 2 दिनको छलफल गर्दा बाजुरा किसानहरूका मुख्य रूपमा एउटा त जलवायु परिवर्तनले सिँचाइ अभाव हुनु, सिँचाइ भएको ठाउँमा पनि सिँचाइ योजनाहरू नहुनु, पुरानो परम्परागत बालीहरूमा लोप हुनु, अनि त्यसपछि अर्को कुरा परनिर्भरताले पनि बाजुराका किसानहरूका सवाल मुद्दाहरू उठ्न सकेका छैन। त्यससँगै यातायातको पनि एउटा समस्या, जस्तै जुकुरतिरका स्याउहरूलाई मार्केट नपाउनु, जस्तै जडीबुटीहरू छन्, जस्तै बिच्छातिरको जडीबुटीहरू निकासी गर्न पनि एकदमै समस्या हुनु, एकातिर त्यो पनि सवाल छ। अर्कोतिर उत्पादन भए पनि बजारीकरण पनि नभएको अवस्था छ बाजुरामा। केही ठाउँमा आलुहरू टन्न फल्छन्, धेरै ठाउँ त्यसले समयमै बजार नपाउँदा किसानहरूले सस्तो मूल्यमा बिक्री गर्नुपर्ने अवस्था छ बाजुरा। यी सवालहरू उठान त गर्नुभयो नि, यी सवालहरूलाई सम्बोधन गर्नको लागि के कार्यक्रम गर्छ र फियानले अहिले? हामीले खासै त्यो कार्यक्रम गर्ने भने होइन, हामीले राष्ट्रिय कृषक समूह महासङ्घलाई उनीहरूको क्षमता अभिवृद्धि गर्ने हो। यसमा के गर्छ भने सहयोग त गरिरहेछ, हामीले उनीहरूको समूह गठन गर्यौँ, बाजुरा मात्रै नभएर अरू जिल्ला। त्यसपछि तिनीहरूलाई क्षमता अभिवृद्धि दिने तालिम दिन्छौँ, अनि तिनीहरूका सवालमा हामीले पनि सहयोग गर्ने। जस्तै उनीहरूले ती सवाल आफ्ना सम्बोधन गर्नको लागि जिल्ला कृषि विकास कार्यालय होला, गाविस होला, नगरपालिका होला, त्यसपछि अरू अन्य ठाउँ होला, कुनै पनि निकायहरू गैर सरकारी संस्था होला, र मिडिया मार्फत आफ्ना पनि सवालहरू सम्बोधन गर्नका लागि उनीहरूले बाहिर ल्याउनका लागि पैरवी गर्ने, वकालत गर्ने, राजनीतिक दलहरूलाई दबाब दिने काममा फियान नेपालले सहजीकरण, कहिलेकाहीँ तिनीहरूलाई केही समस्या पर्दा सहयोग गर्ने जस्ता काम गर्नेछ। र सबैभन्दा पहिला त आफै फियानले भन्दा पनि तिनीहरू आफै क्यापेबल र तिनीहरूलाई सक्षम बनाउनका लागि र उनले आफैले आफ्नो सवाल आफै हुन्। माछा मार्नलाई माछा मारेर दिने हुन्, माछा मार्न मात्रै सिकाउने, मार्ने चाहिँ किसानहरूले उनीहरूले आफैले गर्ने हो। त्यसैले उनीहरूलाई ल तपाईँहरूका सवाल यस्ता छन् र तपाईँहरूले यसरी पैरवी गर्नु होला भन्ने किसिमले गर्नका लागि उनीहरूको क्षमता अभिवृद्धि गर्ने काम हो। फियानले सवालहरू देख्दाखेरि होइन, कस्ता सवालहरू ठ्याक्कै देखे परिवर्तन आएको किसानहरूमा के छ त? हामीले कृषकहरूका सवालहरूमा खासै त्यति हामीले पहिलोपटक त्यति काम गरेका छैनौँ, किनभने हामीले अरू जस्तै बाजुराको मारतडीका 8 नम्बरका घर जो दलित बन्दकीका घरहरू हो, त्यसपछि रुगिन र बिच्छाको बिचमा कवाडीमा नुन र चामलको स्थायी डिपो हुनुपर्छ, त्यस्तै भोटे चरिजा चरणको पेसाहरूको सङ्कटका कुराहरू, त्यससँगै एचआइभी सङ्क्रमित महिलाहरूको एआरबी खाँदा पौष्टिक तत्त्व कम हुने कुराहरूलाई हामीले त्यो क्षेत्र र उनीहरूलाई आयोजनका क्षेत्रमा काम गर्ने क्षेत्रमा बढी केन्द्रित भएका थियौँ। अहिले पछिल्लो समय हामीले राष्ट्रिय कृषक समूह महासङ्घ 2 महिना अगाडि बाजुरा गठन भइसक्यो। अब कृषकका सवालहरू के हुन्, जस्तै अब काहीँ सिँचाइ अभाव, जस्तै हामीले कृषकसँग जोडिएर सापपाटाको रुडी पहिरो पीडितमा सिँचाइ कुलो नहुँदा त्यहाँको जमिन बाँझै हुने कुराहरूलाई पनि हामीले त्यो केस दस्तावेजीकरण गरेका थियौँ र त्यो सवाललाई गाविस स्तरमा स्थानीयलाई कसरी अब पैरवी गर्नुपर्छ भन्ने किसिमले हामीले त्यो छलफल गरेका थियौँ। त्यस्तै अब खडेरी, अहिले कर्णाली अञ्चलको खडेरी र बाजुराको उत्तरी क्षेत्रको खडेरीले के प्रभाव पार्यो भन्ने किसिमको अध्ययन गरेका छौँ हामीले। त्यो नेपाल सरकार आपूर्ति मन्त्रालय मार्फत अब अवस्था यो छ भनेर हामीले ध्यानाकर्षण गरेका थियौँ। त्यो ध्यानाकर्षण गरिसकेपछि नेपाल सरकारको पनि एउटा आधिकारिक निकायले अनुगमन गरेको अवस्था हो। अनि अब हामी किसानहरूका सवाल, जस्तै सिँचाइ अभाव भएको ठाउँमा सिँचाइका कुराहरू, अनि त्यसपछि उनीहरूले मल बिउ, जस्तै अहिले हामीले मल र बिउ पहुँचको बारेमा हामीले केस डकुमेन्टेसन गऱ्यौँ, केस दस्तावेजीकरण गरिसकेपछि बाजुराको उत्तरी क्षेत्रमा र बाजुराको यो क्षेत्रमा पनि पहुँचवाला किसानहरूले मल पाउने, बिउ पाउने, तर जो किसानहरूले नपाउने त्यति मात्र होइन, मल र बिउहरू ल्याउने ठेका हुने तर कागजमा मात्र पुग्नेहरू अवस्थामा पनि हामीले केस डकुमेन्टेसनमा हामीले पायौँ। जस्तै यहाँ कोल्टीमा 50 क्विन्टल मल जानु छ भने त्यहाँ 50 क्विन्टल नजाने, 10-15 क्विन्टल मल जाने, मल गइसकेपछि बाटोमा बिक्री गर्ने, अनि बिलमा सबै भुक्तानी भइरहेको स्थिति पनि हो। त्यो सवाललाई पनि हामीले दस्तावेजीकरण गरेका छौँ र पछिल्लो समय मल बिउ एक्सेस पुर्याउनका लागि हामी छलफल गरेको अवस्था छ। आज यो पहिलोचोटि यो कृषक महासङ्घसँग तपाईँको समन्वयमा यो तालिम भयो, यो तालिममा तपाईँले कार्ययोजना निर्माण गर्ने पनि यहाँ कुरा राख्नु भएको छ। यो कार्ययोजना निर्माणको केही प्रक्रिया भयो कि? हामीले छलफल गऱ्यौँ कार्ययोजना अब कसरी गर्नुहुन्छ तपाईँहरूले। पहिला त हामीले सवाल के हुन् भन्ने कुरा गऱ्यौँ, त्यसपछि हामीले जस्तै मानौँ एउटा सिँचाइ अभावले त्यहाँ कृषकहरूको सिँचाइ हुन नसकेको अवस्था होला, त्यो अवस्थालाई जस्तै सिँचाइलाई सम्बोधन गर्नका लागि गाविसमा एक किसिमको दबाब दिने, निवेदन दिने, त्यसपछि जीविसमा आउने, त्यसपछि नगरपालिकामा, त्यसपछि सिँचाइ विभाग छ त्यो हुँदा क्षेत्रीय सिँचाइ होला, केन्द्रीय सिँचाइमा सिँचाइ डिभिजन कार्यालयमा उनीहरूले दबाब दिने, राजनीतिक दललाई अन्य सरकारी च्यानल तहकाबाट दबाब दिने, पटक पटक निवेदन दिने, अनि आफ्नो समस्याहरू राख्ने, त्यो किसिमले सवाल सम्बोधनका लागि हामी स्टेप बाई स्टेप, केही नभए भने जिल्ला प्रशासन कार्यालयमा हुन्छ कि डेलिगेसन दिने कुराहरू उनीहरूले आफ्नो कार्ययोजना गरेर अब किसानहरू त्यसरी अगाडि बढ्ने
हुनेछन् भन्ने उनीहरूले योजना बनाएका छन्। जिल्लामा सरकारी तथा गैर सरकारी कार्यालयले जति कुरा गरे पनि कृषकमा नै भर पर्ने कुरा हो। यदि किसानहरूले कृषि पेसाबाटै आत्मनिर्भर बन्ने हो भने मात्र आफूसँग भएको बाँझो जग्गालाई सदुपयोग गर्ने देखिएको छ। प्राविधिक ज्ञानसिपको लागि जिल्ला कृषि विकास कार्यालय बाजुरामा गएर सोध्दा पनि हुने देखिएको छ। हामीले अहिले व्यावसायिक कृषि प्रणाली अपनाएका छैनौं। यहाँका कृषकहरूले रोजगारमूलक कृषि प्रणाली अपनाएका छन्। रोजगारमूलक कृषि प्रणाली अपनाउँदा अति नै राम्रो, तर यसका लागि पहिला व्यावसायिक कृषि प्रणाली अपनाउनु नै अति उत्तम देखिएको जिल्ला कृषि विकास कार्यालय बाजुराका निमित्त कार्यालय प्रमुख ललिता चौधरीले बताउनु भएको छ। कार्यक्रममा हामीले उहाँको भनाइलाई पनि समेट्ने प्रयास गरेका छौं। जुन बाजुराको राष्ट्रिय कृषक समूह महासंघको जुन सवाल र यी मुद्दाहरू छन्, तपाईहरुको यो जुन हामी कार्यक्रममा छलफल गरेर यसरी ल्याएका सवालहरू, जुन समस्याहरू कसरी ठाउँमा पुर्याउने र कसरी हामी केन्द्रसम्म र हाम्रा कृषकका भनाइहरूलाई जुन ठाउँमा पुर्याउनु पर्ने हो, जुन ठाउँको लागि आवश्यक सुनवाई हुन्छ त्यो ठाउँमा कसरी लैजाने भन्ने कुरामा हामी सबैजना मिलेर छलफल गरिसकेका छौँ। र यो कुरालाई मैले हाम्रो मभन्दा माथिल्ला लेभलका सरहरू जस्तै हाम्रा वरिष्ठ कृषि विकास अधिकृत सरसँग पनि यो कुरा तपाईहरुको भनाइहरूलाई मुद्दाहरूलाई म राख्नेछु। र हामी यो किसान भनेका हामी किसान र कृषकहरू जुन एकदमै नजिक, जस्तै कृषि र भेटनरी हामी दाजुभाइ हौँ भन्ने जस्तै यो कृषक र हामी जेटीहरू र कृषि विकास कार्यालय भनेको एकदमै नजिकको एउटै फ्यामिलीको हामी भएको हुनाले हामी एउटा कुरा के भन्छु भने तपाईहरु किसान जुन अफिसमा आउँदाखेरि, कृषि विकास कार्यालयमा आउँदाखेरि कुनै कुरा नसोचिकन के भन्नुहुन्छ कि बिउ पल छ कि नै भन्नुहुन्छ, अरू कुरा केही हुँदैन। बिउ छ कि नै भन्नुहुन्छ, तर अरू कोही सोध्दैन कि कुन मौसमको कुन सिजनमा कुन बिउ लगाउनु पर्छ, कुन बाली लगाउनु पर्छ, कुन जातको राम्रो हो, कसरी मलजल हाल्नु पर्छ भन्ने कुरा हामीलाई तपाईहरुले कसैले सोध्नुहुन्न। आउँदाखेरि हामी तरकारीको बिउ लिन आएको भन्नुहुन्छ, त्यो बाहेक हामी अरू फर्स्ट तपाईहरुको बोली भनेको उही पाउँछु। तर हामीलाई मिस, म्याडम या छोरी बहिनी दाजुभाइ जे भए पनि यो कसरी लगाउने हो, यो बाली कसरी जाँदाखेरि उत्पादन बढी लिन सकिन्छ, यो फलाना जातको उन्नत बिउ कुन ठाउँबाट ल्याउन सकिन्छ, कसको सहयोगले ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ हामी कहिले गर्दैनौँ। तपाईहरुको यो 15वटा भन्नुभयो, 15वटामा चाहिँ जुन माटो परीक्षणको कुरा आयो, माटो परीक्षणको कुरामा हामीहरू माटो परीक्षणको कुरा चाहिँ हाम्रो प्रत्येक वर्ष हुन्छ जस्तो लाग्छ मलाई। प्रत्येक वर्ष जुन खाली भएको सिजनमा, हाम्रो जग्गा खाली भएको सिजनमा गहुँ काटिसकेपछि चाहिँ धान नरोपुन्जेलसम्म त्यो बीचमा चाहिँ हाम्रो माटो शिविर बस्छ। प्रत्येक जिल्लाको कार्यक्रम हुन्छ, त्यो सायद बाजुरा जिल्लामा पनि छ जस्तो लाग्छ मलाई। र यो खाद्य सुरक्षा, हाम्रो कृषि तथा खाद्य सुरक्षा भन्ने एउटा कार्यक्रम छ, आयोजना लागू छ हाम्रो सुदूरपश्चिमको 7 जिल्लामा। प्रत्येक जिल्लामा 10-10वटा गाविसमा लागू छ। यसमा तपाईहरुको धेरै किसानहरूलाई सहयोग हुने खालको जुन साना अनुदान, साना सिँचाइ कार्यक्रम लागू हुन्छ। साना सिँचाइ तपाईँहरूको सिँचाइको समस्या छ भन्नुभयो, साना सिँचाइ त्यसमा तपाईँहरू जुन समूहमा जे कुरा पनि हामी व्यक्तिगत भन्दा पनि बाजुरा जिल्लामा अब तपाईँहरू धेरै जनताहरू होलान्, धेरै किसानहरू होलान्, त्यसमा समूह मार्फत गएपछि मात्रै हामीहरू सबैलाई सेवा सुविधा पुर्याउन सक्छौँ। प्रत्येक व्यक्तिलाई चाहिँ अलिकति सम्भव हुँदैन। समूह मार्फत आयो भने तपाईँहरूको आवाज ठुलो हुन्छ, त्यो समस्या कसरी समाधान गर्ने भन्ने कुरोमा पनि हामी पुग्न सक्छौँ। र प्लास्टिक टनेलभित्र तरकारी खेती गरिएको छैन र किसानहरू राम्ररी छनौट भएको छैन। यसमा के हुन्छ भने किसानहरू छनौट गर्दाखेरि जस्तै 25 जना समूह हुनुहुन्छ, 25 जनाको समूहमा तपाईहरुको 1 जना किसान गर्दिएन भने बाँकी 24 जना त गरिरहेछन् नि, त्यो राम्रो कि नराम्रो त्यो विचार गर्नु होला। जो 1 जनाले गरेन भन्दैमा ती 24 जनाको चाहिँ जुन 24 जनाको इच्छा चाहिँ दबेर नबसोस् एउटै मान्छेको कारणले। र त्यो एउटा मान्छेलाई, 1 जना सदस्यलाई मात्रै कसरी उलाई चाहिँ हामी गर्न सक्ने बनाऊ भनेर बरु हामी योतिर लागौँ। यसमा सकारात्मकतिर लागेपछि हाम्रो नै फाइदा हुन्छ जस्तो लाग्छ मलाई। बाली बिमा अहिलेसम्म नभएको पनि देखिया छ। यसमा के हुन्छ भनेपछि जस्तै सानोतिनो हाम्रो एउटा गडामा मात्रै लगाएको बालीलाई कसरी बिमा गर्ने, अलिकति व्यावसायिक रूपमा जानु होला। व्यावसायिक रूपमा गइसकेपछि बाली बिमा गर्न पनि सजिलो हुन्छ। जस्तै अलिकति मात्रै हामीले लगायौँ भने त्यसलाई बाली बिमा गर्ने कि नगर्ने भन्नेमा जान्छ, निश्चित एरिया हुन्छ त्यसको लागि। अब रासायनिक मल भन्दा पनि
हामीहरू चाहिँ जस्तै भकारो सुधार भन्ने कार्यक्रम हुन्छ तपाईँको कृषि तथा खाद्य सुरक्षा योजनामा, त्यो साना अनुदान कार्यक्रमबाट उपलब्ध हुन्छ। प्राङ्गारिक मल बढी गोठे मल पशुहरू तपाईँहरू प्रयोग गर्नुहोस् बढी जसो। त्यो रासायनिक मल प्रयोग गर्दाखेरि हाम्रो जमिनलाई अलिकति खल्लो भन्नाले पनि हाम्रो जमिन 1 वर्ष उत्पादन दिन्छ। सुरुको वर्ष तपाईँ मल हाल्नुभयो भने उत्पादन बढी नै देला, तर अर्को वर्ष जो प्राङ्गारिक मलले गर्ने काम चाहिँ रासायनिक मलले गर्न सक्दैन। यो सँगै आजको भाग कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौं। आजको भाग कार्यक्रम तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया लेखेर पठाउनुहोला। सुझाव सल्लाह र प्रतिक्रियाको लागि हाम्रो ठेगाना हो कार्यक्रम खेतीपाती रेडियो बाजुरा 104 मेगाहर्ज मार्तडी बाजुरा। टेलिफोन नम्बर 097541206 अथवा 097544072। साथै तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने इन्टरनेट अनलाइन www.radiobajura104@gmail.com अथवा info@radiobajura.org मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम खेतीपाती यति नै। हामी अर्को हप्ता नयाँ विषय वस्तुका साथ उपस्थित हुने नै छौं। तबसम्मको लागि आजको कार्यक्रममा सहयोग गर्ने जिल्ला कृषि विकास कार्यालय बाजुरा, कर्णाली खाद्य तथा कृषि सरकार समूहलाई धेरै धेरै धन्यवादका साथै प्रविधिमा सहयोग गर्ने प्राविधिक मित्र गंगराज पण्डितसँगै म पनि बिदा हुन्छु। नमस्ते।